नमस्कार ब्रिटिस आर्मी र सिंगापुर पुलिस फोर्स को कल फरवर्ड लिस्ट फेज टू इनेन्सियल सेलेक्सन को लागि चाहिँ आइसकेको छ ब्रिटिस आर्मीबाट 5070 जना र सिंगापुर पुलिस फोर्समा 2865 जना टोटल इस्ट र वेस्ट अनि ब्रिटिस आर्मी र सिंगापुर पुलिस फोर्स सबै गरेर क्यान्डिडेट्सहरू नेपालबाट चाहिँ अहिले 7935 जना छन् र कति साथीहरूको चाहिँ उता पास भएर आएर आए तापनि यहाँ चाहिँ नाम नआएको कारणले केही क्यान्डिडेट्सहरूको नम्बर यहाँ चाहिँ बढ्न नै सक्नेछ र ब्रिटिस आर्मीको अलि पछाडि सिंगापुर पुलिस फोर्सको चाहिँ अगाडि छ सेलेक्सन सिंगापुर पुलिस फोर्सको 19 भदौदेखि असोज 11 गतिसम्म हुनेछ भने ब्रिटिस आर्मीको चाहिँ कार्तिकको 17 गतिदेखि मङ्सिरको 29 गतिसम्म फेज टू इनेन्सियल सेलेक्सन हुनेछ र क्यान्डिडेटले एकदम ध्यान दिनुपर्ने कुरा भनेको एकदम नोट गर्नुपर्ने कुरा भनेको चाहिँ फेज टू इनेन्सियल सेलेक्सनको लागि उनीहरू त्यहाँ त्यति बेला बोलाएको डेटमा आएन भने उहाँहरू चाहिँ त्यहीँबाट फेल हुनेछ र यो पालि कुनै अपर्च्युनिटीहरू चाहिँ पाउनु हुने छैन त्यहाँ फेरि सेलेक्सनमा जाने भनेपछि अर्को इयर जानुपर्ने हुनेछ यो इयर पाउनुहुने छैन त्यसैले आफ्नो समयमा आफ्नो डेटमा कुन डेट छ त्यति बेला जानु पर्यो र क्यान्डिडेटले एकदम मस्ट होइन त्यहाँ लानुपर्ने कुराहरू भनेको चाहिँ नागरिकताको प्रमाणपत्र बाबा आमा र आफ्नो र मेसिन रिडेबल पासपोर्ट अर ई पासपोर्ट अहिले ई पासपोर्ट पनि आएको छ पहिले हुनेहरूले एमआरपी हरियो पासपोर्ट र अहिले नयाँहरूको लागि ई पासपोर्ट पनि लानुपर्नेछ र 10 दिन आइसोलेसनमा बसेको फर्म अनि सिग्नेचर होइन सिग्नेचर गराएर विटनेस जसले देख्नुभएको छ अब बाबा आमा आफन्तहरू जो हुनुहुन्छ उहाँहरू विटनेसको चाहिँ सिग्नेचर गराएर लानु पऱ्यो र अर्को भनेको फिट टु एटेन्ड सर्टिफिकेट त्यो चाहिँ आफू त्यहाँ ब्रिटिस आर्मीको अथवा सिङ्गापुर पुलिस फोर्समा चाहिँ त्यहाँ उहाँहरूले दिनुभएको त्यहाँ गर्न सक्ने अब त्यहाँको अब रिक्वायरमेन्टहरू पुरा गर्न सक्छु म रनिङ गर्न सक्छु म हेभिङ गर्न सक्छु सबै कुरा गर्न सक्छु भनेको म यसको लागि आर्मी पुलिसको लागि चाहिँ म फिट छु भन्ने एउटा मेडिकल फर्म फिट टु एटेन्ड फर्म चाहिँ लानुपर्ने हुनेछ यो चाहिँ नेपाल सरकारबाट रजिस्टर्ड डक्टरहरू एनएमसी नम्बर भएको डक्टरहरूको छाप त्यो एनएमसी नम्बर होइन नम्बरको छाप लानुपर्ने हुनेछ सिग्नेचर लानुपर्ने हुनेछ डक्टरहरूले गरेको सबै अनि जो रिक्रुट जो क्यान्डिडेट चाहिँ 18 वर्षभन्दा मुनि छ उसले चाहिँ आफ्नो गार्जियनको पनि सिग्नेचर भएको फर्म लानुपर्ने हुनेछ र अहिले COVID-19 पुरै हटिसकेको छैन त्यसैले हामीले सर्जिकल मास्क जुन 3 अथवा 2 लेयरको हुन्छ त्यो लगाएर जानुपर्ने हुनेछ र क्याम्पमा विभिन्न ब्यान्डहरू होइन स्काफहरू के अब मास्क पनि अब अर्कै होइन प्रिन्टेड मास्क कालो हरियो निलो एकजपा यस्तो मास्कहरू चाहिँ लगाएर जानु भएन यस्तो लगाएर गयो भने चाहिँ क्याम्पमा इन्ट्री पनि हुन पाइने छैन है फेरि इन्ट्री हुन पाएन भने यत्रो मिहिनेत खेर जान्छ त्यसैले सर्जिकल मास्क टक्क लगाएर जानुहोला र अर्को चाहिँ क्यान्डिडेट आर नट टु ब्रिङ एनी फुड ड्रिङ्क अर मेडिसिन एन्ड नो टिए युनिफर्म यो युनिफर्म टिए भनेको ट्रेनिङ एसोसिएसन अथवा ट्रेनिङ इन्स्टिच्युटहरू अब ट्रेनिङ सेन्टरहरूको युनिफर्म लगाएर जानु भएन खानेकुरा लानु भएन ड्रिङ्क जुसहरू पानीहरू लानु भएन उतै दिन्छ बोतल चाहिँ लानुपर्छ अनि यस्तो मेडिसिनहरू पनि बोकेर जानु भएन है त्यो दिन र ब्रिटिस आर्मी र गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्सलाई चाहिँ अलवेज यो चाहिँ कम्प्लिटली यो चाहिँ फ्री अफ चार्ज है यसमा चाहिँ यहाँ भर्ती हुने कुनै पनि स्टेजमा पुगेपछि कुनै पनि पैसा चाहिने छैन यो इनिसियल सेलेक्सन सेन्टर सेलेक्सन कुनै पनि स्टेजमा पुग्दा पनि यहाँ चाहिँ पैसा चाहिने छैन यो सेलेक्सन भनेको
British Army र Singapore Police Force को selection भनेको totally free, fair and transparent छ. British Army र Singapore Police Force लाई चाहिँ equal opportunity दिने छ. यो भने यो employment भनेको equal opportunity वाला हो. यसमा चाहिँ यस यो चाहिँ पुरै fair हुन्छ र जसले अगाडि गर्न सक्छ जसको नम्बर धेरै आउँछ त्यही अगाडि बढ्दै भएर त्यही अगाडि बढ्दै गएर जानेछ अगाडि र यो आफ्नो डेटमा चाहिँ अघि मैले भनेको डेटमा चाहिँ सबै क्यान्डिडेट्सहरू चाहिँ पोखराको क्याम्पमा ब्रिटिस गोर्खा क्याम्पमा ओ 500 आवर्समा चाहिँ बिहानै ओ 500 आवर्स भनेको बिहानको 5 बजे चाहिँ इन्ट्री भइसक्नुपर्नेछ अथवा त्यहाँ चाहिँ टक्क 5 बजे चाहिँ फलिङमा बसेर त्यसपछि 5 बजे चाहिँ इन्ट्री गराउनेछ र यो कुराहरू चाहिँ एकदम क्यान्डिडेट्सहरूले चाहिँ एकदम फलो गर्नुपर्ने एकदम बुझ्नुपर्ने कुरा हो र योभन्दा मुनि पनि मेरो मैले अब फर्महरूको लिस्टहरू चाहिँ मैले डिस्क्रिप्सन बक्समा राख्दैछु तपाईँहरूले त्यहाँबाट डाउनलोड पनि गरेर आफ्नो सिरियल नम्बरहरू आफ्नो डेटहरू कुन दिन परेको छ त्यो हेर्न सक्नुहुन्छ यो एकदम इम्पोर्टेन्ट छ कुनै बेला सिरियल नम्बर पनि माग्न सक्छ पछि उता क्याम्पमा जाँदाखेरि त्यसैले सिरियल नम्बर पनि सम्झिनुपर्ने हुनेछ त्यसैले यो फर्म चाहिँ डाउनलोड गरेर राख्नुहोला हेर्नुहोला एन्ड बेस्ट अफ लक सबैजनालाई है दा